त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देवदेव। ओम श्री परमात्मने नमः। 18औं अध्याय। अर्जुन भन्दछन्, हे महाभाव, हे अन्तर्यामी, हे केशी निषुधन, म सन्यास तथा त्यागको तत्त्व छुट्टा छुट्टै जान्न चाहन्छु। भगवान भन्नुहुन्छ, म सन्यास तथा त्यागका विषयमा अन्य दार्शनिकहरूका 4 किसिमका मतबारे तिमीलाई भन्दछु। ती 4 किसिमका मत कुन हुन् महाराज? धेरै विद्वानहरूले काम्य कर्महरूको त्यागलाई सन्यास भन्दछन् तथा कयौँले सम्पूर्ण कर्महरूको फललाई त्याग गर्नु नै त्याग हो भन्छन्। कयौँ विद्वान भन्छन् कि कर्महरूलाई त दोष सरह नै त्यागिहाल्नुपर्छ तथा कयौँ भन्दछन् कि यज्ञ, दान तथा तप रूपी कर्महरूको त्याग गर्नु हुँदैन। यसरी विभिन्न दार्शनिकहरूका 4 मत भए तर हजुरको चाहिँ यस विषयमा कुन मत हो भगवान? हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, सन्यास तथा त्याग, यसरी 2 मध्येबाट पहिले तिमी त्यागको विषयमा मेरो मत सुन। किनभने हे पुरुष श्रेष्ठ, त्याग 3 प्रकारको भनिएको छ। यज्ञ, दान तथा तप रूपी कर्महरूको त्याग गर्नु हुँदैन। प्रत्युत तिनलाई त गर्ने गरेको छैन भने पनि तिमी जरुर गर्नु पर्दछ। कारण के भने 3 मध्येको जुनसुकै पनि एक कर्म मनुष्यहरूलाई पनि पवित्र गर्ने हो। बस यति नै कर्म गर्नुपर्ने हो। हे पार्थ, अहिले भनिएका यज्ञ, दान तथा तप रूपी कर्महरूलाई तथा यिनदेखि बाहेकका अरू पनि शास्त्र विहित कर्महरूलाई आसक्ति तथा फलेच्छाको त्याग गरेर गर्नु पर्दैन। यही नै मेरो निश्चित गरिएको उत्तम मत हो। जुन 3 प्रकारको त्याग भनिएको छ त्यसको के कस्तो स्वरूप हो भगवान? नियत कर्महरूको त्याग गर्नु कसैको लागि पनि उचित होइन। मोहका कारणले यिनको त्याग गर्नु चाहिँ तामस त्याग हो। राजस त्यागको स्वरूप कस्तो छ भगवान? कर्तव्य कर्म गर्नमा केवल दुःख नै छ। यस्तो बुझेर शारीरिक क्लेशका भयले कर्महरूको त्याग गर्नु राजस त्याग हो। यस्तो त्याग गर्नेवालालाई त्यागको फल शान्ति प्राप्त हुँदैन। सात्विक त्यागको स्वरूप के छ? हे अर्जुन, नियत कर्म गर्नु मनुष्यहरूको आवश्यक कर्तव्य हो। यस्तो बुझेर कर्महरूको आसक्ति तथा फलेच्छाको त्याग गरेर नियत कर्महरू गर्नु चाहिँ सात्विक त्याग हो। त्याग गर्ने भएको मनुष्य के कस्तो हुन्छ भगवान? त्यसले सकाम तथा निषिद्ध कर्महरूको त्याग त गर्दछ तर द्वेषपूर्वक होइन, तथा शास्त्र नियत कर्तव्य कर्महरूको आचरण त गर्दछ तर रागपूर्वक होइन। यस्तो बुद्धिमान त्यागी मनुष्य सन्देह रहित भएर आफ्नै स्वरूपमा स्थित रहन्छ। कर्महरू गर्दा राग नहोस् तथा छोड्दा द्वेष नहोस्। यतिका झन्झटै किन गर्ने? बरु कर्महरूको सर्वथा त्याग गरिदिए त भइहाल्यो नि। देहधारी मनुष्यहरूद्वारा कर्महरूको स्वरूपले नै सर्वथा त्याग त हुनै सक्दैन। यसैले जसले कर्महरूको फल त्याग गर्न सक्दछ त्यसलाई नै त्यागी भन्दछन्। कर्मफल कति किसिमको हुन्छ भगवान? कर्मफल 3 थरीको हुन्छ। 1 इष्ट, जुन परिस्थितिलाई मानिसले चाहन्छ। 2 अनिष्ट, जुन परिस्थितिलाई मनुष्यले चाहँदैन। 3 तथा मिश्र, जसमा केही भाग इष्टको र केही भाग अनिष्टको रहन्छ। यी 3 किसिमका कर्मको फलको इच्छा राखेर कर्म गर्नेहरूलाई मरेपछि पनि यिनको फल प्राप्त हुन्छ, तर फलेच्छाको त्याग गर्नेवालाहरूलाई चाहिँ केही पनि हुँदैन। जुन कर्मको फल 3 किसिमको हुन्छ त्यस कर्मको हुनमा हेतुको बन्ध छ। हे महाबाहु, कर्महरूको अन्त गर्ने भएको सांख्य सिद्धान्तमा सम्पूर्ण कर्महरू सिद्ध हुनमा 5 वटा हेतु बताएका छन्। ती हेतुका बारेमा तिमीले मबाट बुझ। ती हेतु के हुन् भगवान? शरीर, कर्ता, थरीथरीका कारण तथा तिनमा नाना प्रकारका भिन्दा भिन्दै चेष्टाहरू तथा संस्कार, यी 5 वटा हेतु हुन्। मनुष्यले शरीर, मन तथा वाणीद्वारा शास्त्र विहित जो कर्म प्रारम्भ गर्दछ त्यसमा यी 5 वटा हेतु हुन्छन्।
कर्महरू हुनामा यी 5वटा हेतु बताउने तात्पर्य के हो? कर्महरू त शरीर, बाणी तथा मनबाटै हुन्छन्। आत्मामा कर्तापन छैन। तर जसले कर्महरूको विषयमा आत्मालाई कर्ता मान्दछ त्यस दुर्गतिले ठिकसँग बुझेको हुँदैन, किनभने त्यसको बुद्धि शुद्ध छैन। आत्मालाई अकर्ता मान्नाले के हुन्छ भगवान? जसमा म गर्दछु यस्तो अहङ्कृत भाव छैन तथा जसको बुद्धि कर्महरूको फलमा लिप्त छैन, त्यस्तो मनुष्यले सम्पूर्ण प्राणीहरूलाई मारेर पनि न त मार्दछ न त बन्धनमा बाँधिन्छ। जब कर्महरूको साथमा आत्माको सम्बन्ध नै छैन भने कर्महरू कस्ता प्रेरणाले हुन्छन् तथा कर्महरूमा हेतुको बन्ध छ। ज्ञान, ज्ञेय तथा परिज्ञाता तीनबाटै कर्म गर्ने प्रेरणा हुन्छ तथा कारण, कर्म तथा कर्ता यी तीनैबाट कर्म सङ्ग्रह हुन्छ। कर्म प्रेरणा तथा कर्म सङ्ग्रहमा मुख्य को हुन् तथा तिनका मुख्य भेद के हुन्? गुणहरूका सम्बन्धमा प्रत्येक पदार्थका भिन्न भिन्नै भेदहरूको गणना गर्ने भएका शास्त्रहरूमा गुणहरूकै अनुसार ज्ञान, कर्म तथा कर्ताका तीन मुख्य भेद कहेका छन्। तिनलाई पनि तिमीले राम्ररी सुन। ज्ञानका 3 भेदमध्ये सात्विक ज्ञान भनेको कुन हो? जुन ज्ञानद्वारा साधकले सम्पूर्ण विभक्त प्राणीहरूमा विभाग रहित एउटै अविनाशी सत्तालाई देख्दछ त्यो ज्ञान सात्विक हो। राजस ज्ञान कुन चाहिँ हो भगवान? जुन ज्ञानबाट मनुष्यले भिन्नै सम्पूर्ण प्राणीहरूमा भावबाट छुट्टै देख्दछ त्यो ज्ञान राजस हो। तामस ज्ञान चाहिँ कुन हो? जुन ज्ञान उत्पन्न हुने भएका शरीरहरूमा पूर्ण सरह आसक्त छ तथा यो जुन युक्ति सङ्गत छैन, तात्विक ज्ञानदेखि रहित छ तथा तुच्छ छ, यस्तो ज्ञान तामस हो। 3 किसिमका कर्महरूमा सात्विक कर्म कुन चाहिँ हो भगवान? जुन नियत कर्मलाई फलेच्छाबाट रहित भएको मनुष्यद्वारा राग, द्वेष तथा कर्तव्यको अभिमानदेखि रहित भएर गरिन्छ त्यो सात्विक कर्म हो। राजस कर्म कुन चाहिँ हो? जुन कर्मलाई भोगहरूको इच्छा भएको मानिसद्वारा अहङ्कार तथा परिश्रम पूर्वक गरिन्छ त्यो राजस कर्म हो। तामस कर्म कुन हो? जुन कर्म परिणाम, हानि, हिंसा तथा आफ्नो सामर्थ्यको विचार नै नगरी मोहपूर्वक प्रारम्भ गरिन्छ तामस कर्म त्यही हो। 3 प्रकारका कर्ताहरूमध्ये सात्विक कर्ता कुन चाहिँ हो भगवान? जुन कर्ता आसक्ति रहित, अहङ्कार रहित, धैर्य तथा उत्साहले मुक्त भएको छ तथा कर्महरूको सिद्धि असिद्धिमा निर्विकार रहन्छ त्यो सात्विक कर्ता हो। राजस कर्ता कुन हो प्रभु? जुन कर्ता रागी, कर्मफलको इच्छा भएको, लोभी, हिंसाको स्वभाव भएको, अशुद्ध तथा हर्ष शोकले मुक्त छ त्यो राजस कर्ता हो। तामस कर्ता कस्तो हुन्छ? जुन कर्ता असावधान, कर्तव्य अकर्तव्यको शिक्षादेखि रहित, मै हुँ भन्ने घमण्डी प्रतिको, जिद्दी, कृतज्ञ, आलसी, विषादी तथा दीर्घसूत्री थोरै समयमा हुन सक्ने काममा पनि लम्बतान गरेर एकदम ढिलो गर्दछ त्यस्तो कर्ता तामस हो। ज्ञान, कर्म तथा कर्ताका 3 भेद त हजुरले बताउनु भयो। अब यिनदेखि बाहेकका अरू कुनको भेदहरू जान्ने जरुरत छ? हे धनञ्जय, कर्म, सङ्ग्रह, कारणमा बुद्धि तथा घृति जुनका भेदलाई जान्ने बहुतै आवश्यकता छ, मुख्य छन्। त्यसले अब तिमी गुणहरूका अनुसार बुद्धि र घृतिका पनि 3 प्रकारका भेदहरू छुट्टै सुन। हे पृथानन्दन, जुन बुद्धि प्रवृत्ति तथा निवृत्तिलाई, कर्तव्य तथा अकर्तव्यलाई, भय तथा अभयलाई तथा बन्धन र मोक्षलाई ठिक जान्दछ त्यो बुद्धि सात्विकी हो। राजसी बुद्धि चाहिँ के हो? हे पार्थ, जो बुद्धि धर्म तथा अधर्मलाई, कर्तव्य र अकर्तव्यलाई पनि ठिकसँग जान्दैन त्यो बुद्धि राजसी हो। तामसी बुद्धि केलाई भन्ने? हे पृथानन्दन, तमोगुणद्वारा घेरिएको जुन बुद्धिले धर्मलाई अधर्म तथा अधर्मलाई धर्म तथा सबै काम कुरो उल्टो मान्दछ भने त्यो तामसी हो। सात्वकी घृति कुन चाहिँ हो भगवान?
हे पार्थ, समतालयुक्त भएको जुन अव्यविचारिणी घृतिद्वारा मनुष्यले मन, प्राण तथा इन्द्रियादिहरूको क्रियालाई धारण गर्दछ त्यो घृति सात्विकी हो। राजसी घृति कुन किसिमको हुन्छ? हे पृथानन्दन, फललाई चाहने भएको मनुष्यले जुन घृतिद्वारा धर्म, अर्थ तथा कामलाई अत्यन्त आसक्तिपूर्वक धारण गर्दछ त्यो घृति राजसी हो। तामसी घृति कुन प्रकारको हुन्छ भगवान? हे पार्थ, दुष्ट बुद्धि भएको मनुष्यले जुन घृतिद्वारा निन्द्रा, भय, शोक, विवाद तथा मदलाई छोड्दैन त्यो चाहिँ घृति तामसी हो। तामसी पुरुषले निन्द्रा आदिलाई किन छोड्दैन? यिनद्वारा त्यसलाई सुख मिल्ने कारणले नै होला नि। त्यो सुख क्या हो भगवान? हे भरतवर्ष, त्यस सुखका पनि 3 भेद तिमी मबाट सुन। जुन सुखमा अभ्यासद्वारा रमण हुन्छ तथा जसबाट दुःखहरूको अन्त हुन जान्छ, त्यस्तो त्यो परमात्मा विषयक बुद्धिको प्रसन्नताले पैदा हुने भएको जुन सुख सांसारिक आसक्तिका प्रारम्भमा भने वश जस्तो तथा परिणाममा अमृत सरहको प्रमाणित हुन्छ त्यो चाहिँ सात्विक सुख हो। राजस सुख चाहिँ के हो प्रभु? जुन सुख इन्द्रियहरूद्वारा विषयहरूका सम्बन्धले आरम्भमा चाहिँ अमृत जस्तो तर परिणाममा भने जहरको जस्तो हुन्छ त्यो राजस सुख हो। तामस सुख कुन प्रकारको हुन्छ प्रभु? निन्द्रा, आलस्य तथा प्रमादद्वारा पैदा भएको जो सुख आरम्भमा पनि तथा परिणाममा पनि स्वयंलाई नै मोहित गराउने भएको हुन्छ त्यो तामस सुख हो। भगवान, अब यो बताउनुहोस् कि तिनै गुणलाई लिएर अरू कुन कुन वस्तुहरूका 3 भेद हुन्छन्? बाबु, पृथ्वीमा, स्वर्गमा, देवताहरूमा तथा यिनदेखि बाहेकको कुनै पनि यस्तो वस्तु, पदार्थ आदि छैन जो यस प्रकृतिद्वारा उत्पन्न यी 3 गुणदेखि रहित छ, अर्थात् सम्पूर्ण त्रिलोकी 3 गुणमा व्याप्त छ। 3 गुणहरूबाट छुट्न सक्ने उपाय के हो प्रभु? हे परमतप, यस संसारमा ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र 4 वर्णको विभाग मनुष्यहरूको स्वभावले नै उत्पन्न भएको गुणहरूका अनुसार नै गरिन्छ। अतः आफ्ना आफ्ना वर्णका अनुसार नियत कर्म गर्नु नै गुणहरूबाट छुट्ने उपाय हो। ब्राह्मणका कुन कुन कर्म हुन् भगवान? मनलाई निग्रह गर्नु, इन्द्रियहरूलाई वशमा राख्नु, धर्म पालनको निमित्त कष्ट सहनु, बाहिरभित्र शुद्ध रहनु, अर्काको अपराध भए पनि क्षमा गर्नु, शरीर, मन आदिमा सरलता राख्नु, वेद, शास्त्र आदिका ज्ञान सम्पादन गर्नु, यज्ञ विधिलाई अनुभवमा ल्याउनु तथा परमात्मा वेदलाई शास्त्र आदिमा आस्तिक भाव राख्नु यी सबै ब्राह्मणका स्वाभाविक कर्म हुन्। क्षत्रियका कुन कुन कर्म हुन् प्रभु? शूरवीरता, तेज, धैर्य, प्रजाको सञ्चालन आदिमा विशेष चतुरता, युद्धमा कहिले पनि पिठ्यू नदेखाउनु, दान दिनु तथा शासन गर्ने भाव हुनु यी सबै क्षत्रियहरूका स्वाभाविक कर्म हुन्। वैश्यका कुन कुन कर्म हुन् प्रभु? खेती गर्नु, गाईहरूको रक्षा गर्नु तथा शुद्ध व्यापार गर्नु नै यी वैश्यहरूका स्वाभाविक कर्म हुन्। शूद्रका कुन कुन कर्म हुन् प्रभु? 4 वर्णको सेवा गर्नु यी शूद्रको स्वाभाविक कर्म हो। आफ्नो स्वाभाविक कर्म गर्नाले के हुन्छ भगवान? आफ्ना स्वाभाविक कर्महरूमा निष्काम भावले तत्परतापूर्वक लागेका मनुष्यले परमात्मालाई प्राप्त गर्दछ। आफ्ना स्वाभाविक कर्महरूमा लागेका मनुष्यले जुन किसिमसँग परमात्मालाई प्राप्त गर्दछ त्यस किसिमलाई तिमीले मबाट सुन। त्यो प्रकार क्या हो भगवान? जुन परमात्माबाट यो सम्पूर्ण संसार पैदा भएको छ तथा जसद्वारा यो संसार व्याप्त छ त्यस परमात्मालाई आफ्ना कर्महरूद्वारा पूजन गरेर मनुष्यले सिद्धिलाई प्राप्त गर्दछ। आफ्नै कर्महरूद्वारा अनुष्ठान किन गर्ने भगवान? बाबु, जुन कर्म नगर्नलाई आफ्ना निमित्त निषेध गरिएको छ यस्ता गुणयुक्त परधर्मदेखि आफ्नै दोषयुक्त धर्म श्रेष्ठ छ। किनभने स्वभावले नै नियत गरिएका स्वधर्म रूप कामलाई गर्दा गर्दै पनि मनुष्य पापको भागी हुन जान्छन्। हे कुन्तीनन्दन, दोषयुक्त भएमा पनि आफ्नो धर्मको त्याग गर्नु हुँदैन। किनभने जसरी आगो चल्ने वखतमा सुरुमा धुवाँ हुने नै हो त्यसरी नै प्रत्येक कर्मको प्रारम्भमा कुनै न कुनै दोष हुन्छ।
कर्महरूको आंशिक दोष पनि नलागोस् यस्तो पनि कुनै उपाय छ भगवान्? उपाय छ, साङ्ख्य योग छ, जसको बुद्धि सबै ठाउँमा सर्वथा आसक्ति रहित हुन्छ, जसको शरीर भस्म हुन्छ, जसलाई कुनै पनि वस्तुको किञ्चिन मात्र पनि पर्वा हुँदैन। यस्तो मनुष्यले साङ्ख्य योगद्वारा नैष्कर्म्य सिद्धिलाई प्राप्त गर्दछ, अर्थात् त्यसका सबै कर्म अकर्म हुन जान्छन् तथा त्यसलाई कर्महरूको आंशिक दोष पनि लाग्दैन। त्यस नैष्कर्म्य सिद्धिलाई प्राप्त गर्ने क्रम क्या हो प्रभु? अन्तःकरणको शुद्धि रूप सिद्धिलाई प्राप्त भएको मनुष्यले ब्रह्मलाई, जो कि ज्ञानको परानिष्ठा हो, जुन क्रमबाट प्राप्त हुन्छ त्यस क्रमलाई तिमी मबाट संक्षेपमा नै सुन। जुन सात्विकी बुद्धिद्वारा युक्त, वैराग्यमा आश्रित, एकान्तमा नै बस्न चाहने स्वभाव भएको तथा नियमित भोजन गर्ने साधकले धैर्यपूर्वक इन्द्रियहरूको नियमन गरेर शरीर, वाणी, मनलाई बसमा राख्दै शब्दादि विषयहरूको त्याग गरी तथा रोग द्वेषलाई छाडेर निरन्तर परमात्माकै ध्यान लागिरहन्छ, त्यस्तो त्यो साधक अहङ्कार, हट, घमण्ड, काम, क्रोध तथा परिग्रह आदिको त्याग गरेर तथा ममता रहित एवं शान्त भएर ब्रह्म प्राप्तिको पात्र हुन पुग्दछ, अर्थात् ब्रह्म प्राप्तिको हुन जान्छ। यस्तो पात्र भएपछि के हुन्छ भगवान्? त्यसले ब्रह्म भूत अवस्थालाई प्राप्त गरिसक्छ अनि प्रसन्न मन भएको त्यो साधक न त कसैको लागि शोक गर्दछ, न कसैको इच्छा गर्दछ तथा सम्पूर्ण प्राणीहरूमा त्यसको समभाव हुन जान्छ। यस्तो साधकलाई मेरो परिभक्ति प्राप्त हुन जान्छ। पराभक्ति प्राप्त हुनाले के हुन्छ प्रभु? त्यस पराभक्तिद्वारा त्यसले म जे जस्तो छु तथा जुन किसिमको छु त्यो सबै जान्दछ। यस किसिमले मलाई तत्त्वद्वारा जानेर तत्काल ममा नै प्रविष्ट हुन जान्छ। हजुरको प्राप्ति एकान्तवास गरेर साधन गर्नाले हुन्छ नै, तर हजुरलाई प्राप्त गर्ने अन्य पनि कुनै असल उपाय छ? बहुतै असल उपाय छ। त्यो के हो महाराज? जसले अनन्य भावद्वारा मेरो आश्रय लिन्छ त्यो भक्त सधैँ सबै कर्म गर्दा गर्दै पनि मेरो कृपाले निरन्तर स्थायी रहने भएको जुन अविनाशी परमपद हो त्यसलाई प्राप्त हुन्छ। अनि मैले के गर्नुपर्ने हो भगवान्? बाबु, तिमी केवल मेरै परायण भएर सम्पूर्ण कर्महरूलाई चित्तबाट ममा नै अर्पण गरिदेऊ, अर्थात् सम्पूर्ण कर्म पदार्थ आदिबाट जुन आफ्नोपन हो सो हटाइदेऊ। त्यसपछि समतालाई धारण गरेर निरन्तर ममा नै मन लगाउने भइहाल। हजुरमा नै मन लगाउने भएपछि के होला? ममा नै मन लगाउने भएपछि तिमी मेरो कृपाले सम्पूर्ण विघ्न बाधाहरूबाट तर्नेछौ। तर यदि अहङ्कारका कारणले तिमीले मेरो कुरा मानेनौ भने तिम्रो पतन हुन जानेछ। त्यो पतन कसरी होला प्रभु? अहङ्कारको आश्रय लिएर तिमीले युद्ध नगर्ने जुन निश्चय गरेका छौ त्यो तिम्रो निश्चय झुटो हो, किनभने तिम्रो क्षेत्रीय स्वभावले तिमीलाई युद्धमा नलगाई छाड्ने छैन। हे कुन्तीनन्दन, आफ्नो स्वभावजन्य कर्मद्वारा बाँधिएको तिमी जुन मोहका कारणले युद्ध गर्न चाहँदैनौ त्यसलाई तिम्रो छात्र स्वभावको परवश भएर तिमीले त्यो युग तर्नु नै पर्नेछ। त्यो छात्र स्वभावले कसरी युद्धरूपी कर्म गराउला महाराज? हे अर्जुन, अन्तर्यामी ईश्वर सम्पूर्ण प्राणीहरूका हृदयमा स्थित छन्। उनले आफ्नो मायाद्वारा शरीर रूपी यन्त्रमाथि आरूढ भएका सम्पूर्ण प्राणीहरूलाई तिनको स्वभावअनुसार घुमाउँछ। यस परवस्थाबाट निस्किने उपाय क्या हो प्रभु? हे भरतवंशी अर्जुन, तिमी सर्वभावद्वारा त्यस अन्तर्यामी ईश्वरकै शरणमा जाऊ। तिनकै कृपाले तिमीलाई संसारबाट सर्वथा उपरति तथा अविनाशी परमपदको प्राप्ति हुन जानेछ। मैले यो गोपनीय भन्दा पनि गोपनीय शरणगति रूप ज्ञान तिमीलाई बताएँ। अब तिमीले यस बापत राम्ररी विचार गर अनि तिनीलाई जे मन लाग्छ त्यस्तै गर। म त आफ्नो इच्छाअनुसार केही पनि गर्न चाहन्न भगवान्। हजुरबाटै आज्ञा होस् कि अब म के गरौँ? त्यसो भए तिमीले मेरो यस सम्पूर्ण गोपनीय भन्दा गोपनीय परम वचनलाई फेरि सुन। तिमी मेरा अत्यन्त प्यारा छौ, त्यसैले म तिम्रो हित हुने कुरा नै भन्नेछु। त्यो मेरो हित हुने कुरा चाहिँ के हो प्रभु? तिमी मेरो भक्त हौ, ममा नै मन लगाउने भइदेऊ। मेरै पूजन गर तथा मलाई नै नमस्कार गर। यस्तो गरेमा तिमी मलाई नै प्राप्त हुनेछौ। यो त तिमी समक्ष प्रतिज्ञा गर्दछौ, किनभने तिमी मेरा अत्यन्त प्यारा छौ। यदि मैले यसो गर्न सकिनँ भने
अरू के गर्ने भगवान? सम्पूर्ण धर्महरूको आश्रय त्यागेर तिमी केवल एक मात्रै मेरै शरणमा प्राप्त गर। म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्ति गरिदिनेछु, तिमी चिन्ता नगर। यो कुरा त हजुरले बहुतै सरल तथा सजिलो पनि बताउनु भयो भगवान। के यस कुरालाई म सबैसँग भन्न सक्दछु? हैन बाबु, यस अत्यन्तै गोपनीय कुरालाई असहिष्णु मानिसलाई नभन्नु जो मेरा भक्त छैनन्। तिनलाई पनि कहिल्यै नभन्नु जसले यस कुरालाई सुन्न चाहँदैन। त्यसलाई पनि नभन्नु जसले ममा दोष दृष्टि राख्दछ, त्यस्तालाई पनि नभन्नु। तर यस बाहेकका पनि त हजुरले धेरै कुरा भन्नुभएको छ, तिनलाई त म सबैसँग भन्न सक्छु नि। हो, सक्छु। मेरा भक्तहरूसँग भन्नु पर्दछ। जुन मनुष्यहरूले मेरो पराभक्तिको उद्देश्यले यस परम गोपनीयलाई मेरा भक्तहरूमा भन्नेछ, त्यो निसन्देह मलाई नै प्राप्त हुन जानेछ। यति मात्र होइन, त्यसको समान मेरो अत्यन्त प्रिय काम गर्ने वाला पनि मनुष्यहरूमा कुनै हुने छैन, तथा यस भूमण्डलमा त्यसको समान मेरो प्रिय पनि कोही हुने छैन। यदि हजुरले भने जस्तो कार्य पनि कसैले गर्न सकेन भने, जसले मेरा तथा तिमी बीच भएका यस धर्ममय संवादको अध्ययन पनि गर्ला, त म द्वारा ज्ञान यज्ञबाट पूजित हुनेछु। यस्तो मेरो मत हो। कसैले अध्ययन पनि गर्न नसकेमा के हुने भगवान? दोष दृष्टिले रहित भएको जुन मनुष्यले श्रद्धापूर्वक मेरो यस उद्देश्यलाई केवल सुन्ने मात्र गरेछ भने पनि त्यो सम्पूर्ण पापहरूबाट मुक्त भएर पुण्यकर्ताका उच्च लोकहरूमा प्राप्त हुन जानेछ। हे प्रार्थ, अब म तिमीसँग सोध्छु कि के तिमीले यस उपदेशलाई एकाग्र चित्तबाट सुन्यौ? तथा हे धनञ्जय, के तिम्रो अज्ञानबाट उत्पन्न हुन गएको मोह नष्ट भयो? अर्जुनले भने, हे अच्युत, मेरो मोह नष्ट भएको छ तथा स्मृति प्राप्त हुन गएको छ। तर यो जो भयो सो सबै नै हजुरकै कृपाबाट भयो। उपदेश सुन्नाले होइन, म अब सन्देह रहित भएर स्थित छु। अब म हजुरको आज्ञाको पालन गर्नेछु। सञ्जय भन्नुहुन्छ, हे राजन, यस प्रकार मैले भगवान वासुदेव तथा महात्मा अर्जुनको यस रोमाञ्चकारी अद्भुत संवादलाई सुने। यो संवाद सुन्ने अवसर तिमीले कसरी प्राप्त गर्यौ सञ्जय? यस अत्यन्त गोपनीयता संवादलाई मैले व्यासज्यूको कृपाद्वारा साक्षात् योगेश्वर भगवान श्रीकृष्णले भन्दै सुनेको हुँ, कुनै परम्पराले होइन। यस संवादलाई सुन्नाले तिमीमाथि के प्रभाव पर्यो सञ्जय? हे राजन, भगवान श्रीकृष्ण तथा अर्जुनको यस पवित्र तथा अद्भुत संवादलाई स्मरण गरी म बारम्बार हर्षित भइरहेको छु। हर्षित हुने अरू पनि कुनै कारण छ कि? हे राजन, भगवान श्रीकृष्णको त्यस अत्यन्त अद्भुत विराट रूपलाई स्मरण गरिकन मलाई बहुतै आश्चर्य भइरहेछ तथा म बारम्बार हर्षित भइरहेको छु। अब तिमी कुन निर्णयमा पुग्यौ सञ्जय? जहाँ योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ, जहाँ गाण्डीव धनुषधारी अर्जुन छन्, त्यही नै श्री विजय विभूति तथा अचल नीति छ। यही मेरो निश्चय छ। 18औं अध्याय समाप्त।